तपाईँहरूले मलाई यो अवसर दिनुभयो, बोलाइदिनु भयो। यद्यपि म क्रिस्चियन होइन, हिन्दू हो भन्न पनि मिल्दैन त्यस्तो मान्छे। अब अहिले मेरो ड्रेसअप हेर्नुहोस् न, कस्तो भन्टुस जस्तो लाग्छ होला, आधा फर्मल आधा इन्फर्मल। म त्यस्तै प्रकारको हिन्दू हो, हिन्दूको दास। मन्दिर भर्खर के अरे दसैँ सक्यो, म त दमै मन्दिरको बाहिर बस्ने, पुटुङ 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 बाजेर। अनि पण्डितले पुजारीले पातमा पुच्छर राखेर दिन्छ, कहिलेकाहीँ त्यो चाक सहित, सरी ब्याड भयो, योनी सहित मेरो गुरुङ गाउँमा। अनि त्यो लिने, अनि त्यो टिका पनि पातमै दिन्छ। अनि मेरो मान्छेले ओहो म त हिन्दू। अनि त्यहाँबाट मैले चाहिँ तपाईँलाई धार्मिक सांस्कृतिक रूपमा तपाईँलाई गलाएर धुलो पिठो बनाएको छ भन्दा मेरो दबाईका साथी भन्छन् फेरि ए यो त क्रिस्चियनको दलाल, क्रिस्चियनै नभई क्रिस्चियन दलाल पनि ठुलो कुरा हो। मलाई लाग्छ फेरि जोकिङले भन्नुपर्दा यो राज्य सत्ताले र मेन स्ट्रिम सोचाइ अनुसार हो भने त म त यहाँ अर्बौँपतिको बिचमा छु होला। पास्टर भनेको छ, पास्टर त के हुन्छ अरे, चर्च खोल्छ अरे, करोडौँ कमाउँछ अरे छैन मिथ हो भनेपछि यहाँ करोडौँ अर्बौँपतिको बिचमा छु कि जस्तो लाग्छ। तर तपाईँहरू पैसामा होइन, विचारमा हुनुहुन्छ, ज्ञानमा हुनुहुन्छ। मलाई के कुरा ढुक्क छ भने कमसेकम यतिजनाको मान्छेको हो र म डेरा खोज्न गएँ भने अलि आनाकानी कम हुन्छ होला। मेरो छोरालाई यतिका चाहिँ छोरी माग्न गएँ भने दिन त क्रिस्चियन दिन मानिहाल्दैन। मलाई थाहा छ, आई नो, आई हेभ स्टडी। दमै जस्तै भाइ अब दाजुभाइ रिसाउँछ यहाँ हुन्छ, तर पनि सायद बाउले चाहिँ पक्का कठोर हिन्दूले चाहिँ यो मुर्दा पुरो चाहिँ माग्न आउने छोरी भएर माटै मुन्ची पुऱ्याइहाल्दैनन् होला। घरबेटीले पनि होइन, सायद घरबेटी तपाईँहरूले चाहिँ यो अछुतलाई राख्यो भने कुल देउता रिसाउँछ भने चाहिँ कमसेकम सोच्नुहुन्न कि भन्ने आशा पनि छ। अघि एकजना हाम्रै दलित साथी हो, गोत्रा भन्नुभएको थियो क्या। प्लिज यो माइन्डलाई वास गर्नुहोस्, गोत्रा पनि ब्राह्मणवादको चरम रूप हो। हामी तपाईँहरू पनि विश्वास गर्नुहुन्नला गोत्रमा बिहा गर्नुहुन्छ हुन्न भनेर। हुन्छ गोत्रमा बिहा गर्नु, किनभने मेरो गोत्र र बाहुनी गोत्र एउटै हुँदो रहेछ, बिहा गर्न किन नमिल्ने। मेरो गोत्र र क्षेत्रीय गोत्र एउटै हुँदो रहेछ, हुँदा हुँदा मेरो गोत्र र उहाँ दक्षिण भारतको तामिलको केटीको पनि एउटै हुँदो रहेछ भने त्यो पनि बिहा गर्न आउने हुन्छ। हुन्छ गोत्र भने के रहेछ भने मेन त 7वटा हुन्छ होइन, 7 महर्षिको नामबाट। त्यो के हो भने हामी बाहुन नै जीवन र जगतका स्रोत हौँ ब्राह्मण, 7 जनाले जन्मेर जन्मायो भनेर त्यो अर्थ लाउनलाई चाहिँ गोत्रमा राखेको हो। प्लिज डोन्ट फलो द गोत्र सिस्टम, कास्ट सिस्टम पनि फलो नगर्नुहोस्। सक्नुहुन्छ, म क्रिस्चियन देखेर मलाई अचम्म लाग्छ कि स्यामुएल दमाई भने हुन्छ, त्यो दमाई पनि त फेर्दै हुन्थ्यो नि, स्यामुएल पिटर राख्नु के हो होइन। यो धर्म चाहिँ तपाईँहरूमाथि नै अलिकति जातीय आइडेन्टिटी राख्नु जस्तो भएको थियो मलाई लाग्छ। त समग्रमा भन्नुपर्दाखेरि मैले धेरै समय लिन्न। अब यहाँ फेरि एउटा मलाई के डर लाग्छ फेरि है, म अलि निष्पक्ष छु, म कुनै पार्टी पनि छैन, देशमा चाहिँ दलितको लागि के गर्छु भनेर चाहिँ युकेमा युनिभर्सिटी पढाउनुबाट आएको। म निडर छु, मलाई मार्दै पनि मलाई चिन्ता छैन, तर म विद्रोह गर्छु। मेरो दलित जबसम्म मरिरहनुपर्छ, अछुत दास भएर पर्छ, त्यहाँ म सांस्कृतिक र धार्मिक विद्रोह गर्न चाहन्छु। र यहाँ डर चाहिँ के लाग्छ त भने अब काङ्ग्रेसका नेताहरू पनि आउनु भएको छ, मेरो श्रद्धा नै छ। तर पार्टीलाई मनपर्ने दुईवटा चिज हुन्छ, एउटा नोट एउटा भोट। जहाँबाट भोट आउँछ त्यही हुन्छ उसको ध्यान, जहाँबाट नोट आउँछ त्यही हुन्छ उसको ध्यान। तपाईँहरू सजग हुनुहोस् है, हामीले बोलाएको हाम्रै विरुद्ध बोल्यो भन्नु होला पास्टरजीहरूले, फेरि तपाईँहरूको सङ्ख्या देखाएर फेरि उहाँहरूले पनि होइन ल है मेरो चर्चा यति छ के दिन्छस् भन्ने नहोस्। किनभने धर्मगुरु पनि सबैको विश्वास गरेर भेरी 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 केयरफुल होइन। किन राजनीति भनेको अहिले के भएको छ, व्यवसाय। उहाँ सरलाई जिताउनु पाएँ भने उहाँले जिताउनु होला, उहाँले जिताउनु होला, मलाई के फाइदा होला, त्यही मात्रै छ होइन राजनीति अहिले। सोसियल ट्रान्सफर्मेसनको कसले कुरा गरेको छ? त्यो काङ्ग्रेसको वडा अधिवेशन हुँदा म गोर्खा मेरो जिल्ला पुगेको थिएँ, दिनभरि रातभरि त्यो गाउँमा छलफल भयो, बहस भयो, गहन। अनि मैले दलित साथीहरूलाई पछि सोधेँ, यो गाउँघरमा हाम्रो गाउँहरू त अझै पनि छुवाछुत आक्रान्त छ, त्यो तपाईँहरूको दिनभरि रातभरि मन्थन पुरा गर्दा छुवाछुतको छ पनि उच्चारण भयो भने छैन। कसलाई जिताउँदा
यहाँबाट को जिताउँदा उसले जित्छ उसले जितेपछि मलाई के फाइदा हुन्छ मात्र अहिले भनेको त्यही व्यवसाय होइन। तर जो हामी उत्पीडित छौँ, मैले यहाँ धेरै लेखिरहेको छु, कथित जनजाति र कथित दलित साथीहरू छौँ, तपाईँ हामीले चाहिँ विद्रोह गर्नुपर्छ। र यो क्रिस्चियनहरूमा पनि फेरि एउटा भारतबाट र नेपालमा पनि कम्प्लिसिट भयो, दे कन्डोन, त्यसलाई चाहिँ स्वीकार्ने, खालि प्रभु प्रभु मात्रै भन्ने, आफ्नै अगाडि एउटालाई तँलाई कामी भएर ठगै मारे पनि चुप लाएर प्रभु भनेर बज्यो। त्यस्तो नहोस्। दक्षिण भारतमा अहिले चाहिँ मैले म फेरि के भन्छ यो आस्था के भन्छ यसलाई, म चाहिँ एउटा सेकुलर कुरा गरेको है। राजनीतिक रूपमा के भन्छन् विज्ञहरूले के लेख्नु भएको छ भने दक्षिण भारतमा धेरै पहिला चाहिँ क्रिस्चियनिटी फैलिएको, क्याथोलिक लगायत। तर उहाँहरूले के स्ट्राटेजी अप्नाएछ भने जहाँ पनि पहिला त त्यो चर्च गरेपछि यो सर्भाइभ कसरी हुने भन्ने डर हुन्छ। त दक्षिण भारतमा के गर्यो भने पहिला ब्राह्मणलाई इम्प्रेस पारेर पाएदेखि तलकाहरू त यसै पनि आउँछन् भनेर छुवाछुतलाई उनीहरूले ध्यानै दिएन। अहिले हेर्नुहोस् त, सबभन्दा पहिले क्रिस्चियनहरू फैलेको दक्षिण भारत, सबभन्दा बढी चरम विभेद कहाँ छ? दक्षिण भारत होइन। त्यहाँ दक्षिण भारत किन पनि चरम विभेद छ भने त्यो उत्तरी भारतमा जस्तो मुस्लिमहरूको आक्रमण भएन कि, त्यहाँ प्योर हिन्दू रहिरहन पायो र क्रिस्चियनकोहरू पनि चुप लाएर बस्यो। अब पास्टरजीहरूलाई मेरो चाहिँ एउटा चाहिँ अनुरोध, सिबी गहतराजीको मैले इन्टरभ्यू बडो चासो दिएर सुन्छु। होइन यी बुढाले भनिहाल्छन् कि त्यो एक लाइन भनेर, एक लाइनको प्रतिज्ञा गर्छु, कहिल्यै भन्दैनन् क्या। यहाँ अब म उनलाई सोध्थेँ, उहाँले क्रिस्चियन समुदायको त पुरा डिफेन्ड गर्नुहुन्छ, फ्यान्टास्टिक, गर्न नै पर्छ। तपाईँहरूलाई अपराधीकरण गरेका छ। एउटा बाइबल लिएर हिँड्दा पनि यो ब्राह्मणवादी सत्ताले, कथित धर्मनिरपेक्ष तर ब्राह्मणवादी बाहुनवादी सत्ताले तपाईँले एरेस्ट गरेर जेल हालिदिन्छ, गाह्रो छ। तर त्यो सिबी गहतरा सरले एक लाइन भनिदिए हुन्थ्यो नि कि हिन्दू धर्ममा अत्याचार हिंसा भएर नै चर्च, मेरो मान्छे चर्चमा नै आछन् अथवा धर्मान्तरण गरेका छन् भन्ने शब्द, एक वाक्य सिबी गहतराजको मुखबाट कहिले पनि सुनिनँ मैले। किन भन न नल्दैले भन्दा अब त्यहाँ पनि बाहुन होला है, सर है बाहुन होला, गाह्रो हुन्छ। त्यहाँ पनि बाहुन छेत्री होला, त्यहाँ पनि जनजाति होला, त्यहाँनिर मान्छे त त्यही हो लगभग, मतलब विज्ञान त त्यही छ नि त ब्राह्मणवादले। र चर्च पनि पुरै क्लिन हुन्न। अब छिमेकी घरमा आगो लगायो भने यो घर आगो नलाए पनि धुवा त पसिहाल्छ। चर्चभित्र ब्राह्मणवाद त हुन्छ त्यो, किनकि सानैदेखि त्यो पढाइदिया हुन्छ होइन। त्यसकारण अब प्लिज मैले सिबी गहतरा सरको उदाहरण दिँदै तपाईँहरूको सर्मन्समा, तपाईँहरूको साप्ताहिक भेटघाटमा, तपाईँहरूको पब्लिक स्पिचेसहरू के भनिदिनुहोस् त भने तपाईँहरूले हामीलाई धर्म फैलायो दुनियाँ थरी आरोप लगाउनुभन्दा पहिला तपाईँको घर कस्तो छ, तपाईँको नदी कस्तो छ, तपाईँको नदी पवित्र बागमती भन्नुहुन्छ तर कति ढल छ त त्यहाँ होइन। मैले अहिलेसम्म भनेको त्यही हो, म हिन्दू हुन चाहन्छु बाबा, म त्यो नदीमै म चाहिँ त पवित्रै खानेर नुहाउँछु, त्यो शुद्ध पानी खान्छु त नि, तर बागमती पानी खान योग्य छ? मैले चाहेर पनि पिउन मिल्छ? चाहेर पनि त्यहाँ के अरे चाहिँ पौडी खेल्न सक्छु त? म सक्दिनँ। अनि मेरो चाहिँ राजनीतिको एउटै एजेन्डा के हो भने बाहुन क्षेत्रलाई हो, तेरो धर्म संस्कारमा व्यापक सुधार गर, मलाई पनि बाहुन क्षेत्री सरह चलाऊ। किन तिम्रो र मेरो नाक अनुहार खानपिन सबै एउटै छ, देउता नि एउटै छ। बाहुन क्षेत्री सरह सांस्कृतिक धार्मिक रूपमा पनि समान अधिकार सम्मान हुन्छ त यहीँ बस्छु, हुँदैन भने डाक्टर अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्यामा आध्यात्मिक रूपमा होइन राजनीतिक रूपमा अर्कै धर्ममा लगिदिन्छु। मैले त्यही भने त्यो चाहे त्यो क्रिस्चियनिटी हुनसक्छ, त्यो बुद्धिज्म पनि हुनसक्छ होइन। त्यसकारण यो मेरो क्रान्तिमा, यो मेरो आन्दोलनमा म फेरि यहाँ सांसद बन्न केही बन्न उहाँहरूलाई बार्गेन गर्न होइन होइन। यसका लागि तपाईँहरू पनि साथ सहयोग दिनुहोस्। केही न केही अरूले भन्दा, कट्टरवादी हिन्दूले भन्दा तपाईँहरूले धेरै बुझेको हुन्छ, मेरो पीडा धेरै बुझ्या हुन्छ होइन। त्यसकारण तपाईँहरू सबैले साथ सहयोग दिनुहोला। मलाई यो अवसर दिनु हो। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन धर्म गुरुज्यूहरू, विभिन्न नेतृत्वहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार अनि जय मसी भन्न चाहन्छु। जय मसी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म विशेष गरेर समय एकदमै छोटो छ। मान्छे एउटा जातका आधारमा मान्छे दिनानुदिन मारिराखेको छन्, मरिरहनु परेको छ।
त्यही सिलसिलामा भर्खरै मात्र चाहिँ गत 28 गते अर्थात् हिन्दूहरूको महान पर्व विजय दशमीको बीचमा नवदुर्गाको पूजा गर्न गएका भीमबहादुर विश्वकर्मा दलित भएकै कारणले कुटिएका छन्। त्यति मात्र होइन, उनी मारिएका छन्। आदरणीय पास्टर अग्रजज्यू, आदरणीय यस कार्यक्रमका अतिथिज्यूहरू, विशेष गरेर हामी यहाँ आज खास गरेर हिन्दू वर्णश्रम व्यवस्थाको आधारमा जातीय हिंसा र कुसंस्कार र कुसंस्कृतिको चाहिँ पन्जाबाट फुत्किएर पन्जालाई त्यागेर तपाईहरू ख्रिस्ट येशूद्वारा स्वतन्त्र हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यति भन्दैमा फेरि पनि पुग्दैन। तपाईँ हाम्रो दाजुभाइ, तपाईँ हाम्रो दिदीबहिनी एउटा जातका आधारमा हाम्रो समाजमा मारिएका छन्, हाम्रो समाजमा मारिएका छन्। हामी न्याय र समानताका लागि लाग्ने प्रभु येशू ख्रिस्टले तपाईँ हाम्रो निम्ति आफ्नो ज्यान गुमाउनु भएको छ। अनि उहाँका अनुयायीहरूमा आज हामी उहाँका ख्रिस्टका सन्तान, ख्रिस्टका छोराछोरीहरू, हामी ख्रिस्टका फोटोकपीहरू आज ख्रिस्टले हामीले पछ्याएका छौँ। यो प्रश्न तपाईँ हामी विश्वासीहरूमा छ, तपाईँ हामी ख्रिस्टका अनुयायीहरूमा छ। आज एउटा दाजु, एउटा भाइ जातका आधारमा, धर्मका आधारमा मारिँदाखेरि तपाईँ हामी प्रार्थना मात्रै होइन, ख्रिस्ट येशूले प्रार्थना मात्रै गर्नुभएको थियो भने आज तपाईँ र हामीले मुक्ति पाउने थिएन। उहाँले प्रार्थना साथसाथै उहाँले क्रुसमा टाँगिनु भयो र उहाँ बलिदान हुनुभयो, अनि हामीले मुक्ति पाएका छौँ। आमेन। आज दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो काम भनेको अब यो राज्यमा शान्ति र समृद्धिको लागि अगाडि बढ्ने ख्रिस्टका छोराछोरी हौ। हामी देशको लागि हामी प्रार्थना गर्दछौँ, देशको लागि, समाजको लागि हामी प्रार्थना गर्दछौँ। तर देशलाई निर्माण गर्ने के हो? राजनीतिक पार्टी। राजनीतिक पार्टीदेखि हामी बाहिर रह्यौँ भने तिनै फोरी जसले परमेश्वरलाई पाएका छैनन्, जसले ईश्वरलाई चिनेका छैनन्, उनीहरूले गर्ने त के हो नि? फोरी खेल्ने, गद्दारी नै हो नि। जसरी अहिले विभिन्न, कहिले काङ्ग्रेसको नाउँमा, कहिले कम्युनिस्टको नाउँमा, कहिले एमालेको नाउँमा, कहिले जनता समाजवादी पार्टीको नाउँमा। म पनि जनता समाजवादी पार्टीको नेता, कार्यकर्ता। तर हेर्नुहोला, पीडा उही छ। आजभन्दा 100 वर्ष अगाडि जुन पीडा थियो, आज त्योभन्दा जर्जर अवस्थामा छ। मान्छे मारिरहेका छन्। तपाईँ हामीको जिम्मेवारी भनेको अब प्रार्थना साथसाथै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिरहेको अवस्थामा हामीले अब सङ्घर्ष पनि गर्नुपर्ने छ। जसरी ख्रिस्टले जसरी उहाँले चाहिँ क्रुसमा टाँगिन तयार हुनुभयो, हाम्रो न्याय र समानताका लागि, हाम्रो अधिकारको लागि तपाईँ हामी अब हामीले भाला होइन, हामीले चाहिँ बम बारुद होइन, शान्तिपूर्ण रूपमा प्रार्थनाका साथ हामीहरू चाहिँ आन्दोलनमा हाम्रो दाजुभाइको न्यायको निम्ति, समाज रूपान्तरणको निम्ति हामी अगाडि बढ्नुपर्नेछ। म यो आग्रह गर्न चाहन्छु। अघि नै पास्टरज्यूले यहाँ भन्नुभयो, हामी दलित होइनौँ, ख्रिस्टद्वारा छुटकारा पाएका परमेश्वरका सन्तानहरू। ख्रिस्टियनहरू कहिले पनि दलित हुन सक्दैन, किनभने भाउनवादको पन्जाबाट निस्केका छन्, हिन्दू वर्णवादी समाजबाट निस्केका छन्। त्यसो भएको कारणले ख्रिस्टियनहरू हुन्, कामी हुन्, विश्वकर्मा हुन्, दबाई परियार हुन्, बाहुन अधिकारी हुन्, तर दलित। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामी ख्रिस्टका सन्तानहरू नुन हो। नुनले म कोहीसँग मिसिन भनौँ भने त्यो आलुलाई स्वाद हुन सक्दैन, त्यो तरकारीमा मिल्न सकेन भने त्यो नुन कुल्चिएन लायकको मात्रै हुन्छ। हामी ख्रिस्टका असल नुनहरू नुन हौ भने त समाजमा रहेका विकृतिको विरुद्धमा हामी शान्तिप्रिय जनहरू त्यहाँ गएर अन्यायको विरुद्धमा लाग्ने हामी ख्रिस्टका असल छोराछोरी हुनुपर्दछ। हामी एक्लै कोही, म आग्रह गर्न चाहन्छु, कोही ख्रिस्टियन मसिया पार्टी, कोही के पार्टी, अब यसरी हुँदैन। ख्रिस्टको बदनाम गरिनु हुन्न। ख्रिस्टले राजनीति गर्नु भएन, तर मुक्ति दिनुभयो हो। त्यसो भए कारणले मुक्ति दिनको लागि अब तपाईँ हामीले
प्रार्थना साथसाथै ख्रीष्ट यस संसारमा आउनुभयो। संसारमा मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्, ईश्वरलाई चिनेका छैनन्। म आग्रह गर्न चाहन्छु, ईश्वरलाई नचिनेको मानिसहरू, यो राज्य सत्तामा नपुगेकै कारण आज भ्रष्टाचार भएको छ नि, अन्याय भएको छ नि, दिनदिनै मानिसहरू हत्या गर्दाखेरि उनीहरू बोल्न सकिरहेको छैन। किनभने छल छाम झुट प्रपञ्चमा आजका यहाँ प्रमुख अतिथि हुनुहुन्छ। नेपाली काङ्ग्रेस लामो समयदेखि 2007 सालदेखि नेतृत्व गर्दै, विभिन्न पटक नेतृत्व गर्दै राज्य सत्तामा पुगेको छ। आज भीमबहादुर विश्वकर्मा मारिरहँदाखेरि नेपाली काङ्ग्रेस किन बोल्न सकिरहेको छैन? एमाले, कोही साथीहरू एमाले माओवादी हुनुहुन्छ भने, कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, तपाईँहरू किन बोल्न सक्नुभएको छैन? आज इसाईलाई पर्दाखेरि इसाई मात्रै बोल्नुपर्ने, यो इसाईहरूको भोट चाहिन्छ कि चाहिँदैन? नेपाली काङ्ग्रेसको इसाईको भोट चाहिन्छ कि चाहिँदैन? मेरो पार्टीलाई पनि, जनता समाजवादी पार्टीलाई पनि म खबरदारी गर्न चाहन्छु। यदि तपाईँहरूको भोट चाहिन्छ भने, तपाईँहरूलाई भोट चाहिन्छ भने आज इसाई मारिँदै गर्दा, आज इसाईमाथि बम प्रहार गरिरहँदाखेरि, इसाईको चर्चहरूमा बम हानिरहँदाखेरि न्याय र समानताको अधिकारको लागि लागेको भनेको पार्टी नेपाली काङ्ग्रेस किन बोलिरहेको छैन? माओवादीहरू किन बोलिरहेको छैन? पूर्वमा चारवटा चर्चमा बम हान्दाखेरि धनवर्धन कामी हो, त्यहाँ चाहिँ जहाँ चारवटा चर्चहरूमा बम हान्दाखेरि दबामा खुल्ला सडकमा उभिएर यदि हिन्दू धर्म बचाउनका लागि चर्चमा बम हान्छ भने, मुस्लिमहरूको मस्जिदमा बम हान्छ भने र बुद्धिस्टहरूको चाहिँ गुम्बामा बम हान्छ भने, प्रत्येक चोकचोकमा रहेको हिन्दूहरूको मन्दिर भत्काउन दलमर्दी कामी तयार छ भन्दाखेरि सारा चाहिँ हिन्दूहरूले मलाई मार्न खोज्दाखेरि तपाईँहरू गाना भइरहेको थियो। मलाई एकचोटि पनि तपाईँहरूले बोलिदिनु भएन क्या, एक त कमेन्ट पनि गरिदिनु भएन। आज मैले भनिरहन्छु कि यहाँका विभेदकारी, यहाँका तथाकथित उच्च जातिहरू, यहाँका चाहिँ ब्राह्मणहरूको सुधारगिरी भनेको चर्च हो, मस्जिद हो, गुम्बा हो भनिरहँदाखेरि विभिन्न तर्कहरू वितर्कहरू आउँछ। मलाई दुःख लागेर आउँछ मेरा दाजुभाइ दिदीबहिनीहरू जसले बाबुलाई चिनेका छन्, उनीहरू एक शब्द कमेन्ट गर्न हिचकिचाइरहेका छन्। के यसरी हुन्छ न्याय? के यसरी हुन्छ समानता? के यसरी हुन्छ शान्ति? त्यसो भएको कारणले मैले मेरो पक्षमा रहेर बम हान्नु भनेको छु। कम्तीमा पनि हाम्रो आवाजहरू बुलन्द होस् भन्न म चाहन्छु। अन्तिममा म धेरै कुरा गर्न चाहन्न, किनभने मलाई एकदमै ढिलो भइसक्यो। 1 बजे म जसरी पनि भन्नुपर्नेछ। यो चाहिँ पश्चिममा चितवनमा भीमबहादुर विश्वकर्मा मारिनु भएको छ। चाहिँ आज पार्टीका नेताहरूलाई सबैले राखेर उहाँहरूलाई चाहिँ ब्रिफिङ गरेर आन्दोलनमा उतार्नु पर्नेछ। त्यसो भएको कारणले म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आदरणीय नेपाली काङ्ग्रेसका नेता, आदरणीय नेता, आजका प्रमुख अतिथि, विभिन्न चाहिँ नेतृत्व जन हुनुहुन्छ। मुद्दा र माग र मुद्दा के हो भन्ने विषयमा हामी लागौँ, तर कुन पार्टीले गरेको भन्ने चाहिँ होइन। हामीले त्यसै गरेर त्यो फलाना पार्टीले गरेको, फलाना डिस्का पार्टीले गरेको भनेर चाहिँ आन्दोलनमा नजाने र न्याय र समानताको मुद्दा मर्ने भएको हुनाले मैले जनता समाजवादी पार्टीको आयोजनामा, शिल्पी विशेष प्रदेशको आयोजनामा 11 गते 11 बजे माइती घर मण्डलामा 11 बजे भेला भएर चाहिँ हत्याराको विरुद्धमा, जातीय विभेदको विरुद्धमा, उत्पीडनको विरुद्धमा हामीले चाहिँ खबरदारी र्याली गर्दैछौँ। यहाँहरूलाई अहिले मैले जसरी अनुहार देख्न पाएको छु, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, त्यो आन्दोलनमा तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरूले ढुङ्गा हान्नु पर्दैन, तपाईँहरूले गाली गर्नु पर्दैन, तर तपाईँको उपस्थितिले भीमबहादुर अथवा जातीय विभेद र सबै प्रकारको विभेदको अन्त्यका लागि एउटा बल पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यति भन्दै चाहिँ आजको कार्यक्रममा चाहिँ विशेष गरेर राष्ट्रिय पास्टर परिषद नेपालले जुन मलाई यो अवसर दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु यो राष्ट्रिय पास्टर परिषदको नेतृत्वमा एकजना चाहिँ हुनसक्छ भने आज यो सङ्गठनका अध्यक्ष अथवा यहाँको प्रतिनिधिहरूले कम थोरै पनि कुरा राखिदिनुहोस् त्यो ठाउँमा आएर र तपाईँहरूको सबैको सहभागिता होस् भन्दै मेरो आफ्नो भनाइ यहाँनिर राख्न चाहन्छु। र म यहाँहरू बिचमा जान्छु भने मेरो आदरणीय नेतृत्व कमला हिमचुरी पनि हुनुहुन्छ।
सायद उहाँको बोल्ने समय छ कि छैन मलाई थाहा छैन। छ भने उहाँ बोलिसकेपछि हामी तुरुन्तै जान्छौँ। माफ गर्नु होला तपाईँहरूको कुरा सुन्न पाइनँ। धन्यवाद। सबैलाई नमस्कार। जयमसी। राष्ट्रिय पास्टर परिषद नेपालको राजनीतिक विभागद्वारा आयोजित यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, तल बसेका सम्पूर्ण आदरणीय पास्टरगणहरू, दिदी भाइ दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र अन्य साथीभाइहरू, आज यो राष्ट्रिय पास्टर परिषद जो एउटा चाहिँ धार्मिक समाज हो, त्यो धार्मिक समाजले आज राजनीतिक रूपमा जुन चासो दिएर अहिले यो कार्यक्रमको आयोजना गरेकोमा म धेरै नै खुसी छु र त्यसको लागि चाहिँ म यो परिषदलाई म विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा चाहिँ मैले अहिले गरेको अध्ययनले के देखाएको छ भन्दाखेरि संसारमा 4वटा सत्ता छ अरे। त्यो भनेको राजनीतिक सत्ता, धार्मिक सत्ता, आर्थिक सत्ता र ज्ञानको सत्ता। र संसारमा के पनि देखिएको छ भन्दाखेरि सबै मान्छे राजनीतिमा क्रियाशील छैन। न सबै मान्छे धार्मिक रूपमा चाहिँ क्रियाशील छ, न आर्थिक रूपमा क्रियाशील छ, न ज्ञान कोषमा क्रियाशील छ। भनेपछि यो संसारभरिको मान्छेहरूलाई आफ्नो चाहिँ इच्छा, आफ्नो चाहिँ चाहना अनुरूप विभिन्न क्षेत्रमा चाहिँ सङ्गठित भएर अगाडि बढ्ने, आवाज निकाल्ने अधिकार छ। र यो पनि चाहिँ एउटा धार्मिक सत्ता अथवा चाहिँ यो धार्मिक जुन समुदाय छ त्यसले पनि वास्तवमा चाहिँ एक प्रकारले चाहिँ आफूलाई सङ्गठित गरेर, हैन, यो चाहिँ जुन एउटा प्रतिस्पर्धी चाहिँ एउटा समाजको विकास भएको छ, त्यो प्रतिस्पर्धी समाजमा चाहिँ आफूलाई चाहिँ एउटा आत्मसम्मानपूर्वक, हैसियतपूर्वक चाहिँ जिउने चाहिँ एउटा आधार निर्माण गर्नको लागि चाहिँ गठन गरिएको चाहिँ एउटा समाज हो। हामीले जिसस क्राइस्टकै कुरा गरौँ न, उहाँले वास्तवमा चाहिँ त्यति बेला रोमन साम्राज्यको जुन किसिमको चाहिँ उत्पीडन आम जनतामाथि थियो, त्यही कुरालाई चाहिँ सहन नसकेर त्यसैको विरुद्धमा चाहिँ उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। र त्यो बेलाको समाजमा जुन किसिमको चाहिँ एउटा चाहिँ यो प्रकृतिलाई रहस्यको रूपमा हेर्ने यो चाहिँ के अरे ज्ञानको सत्ता चाहिँ आम जनतामा कमजोर भएको कारणले गर्दाखेरि र जनतालाई कसरी बुझाउने त, एउटा बुझाउने माध्यम त चाहियो भनेपछि एउटा धर्मको नाममा त्यो आम शोषित पीडित जनतालाई चाहिँ पीडित जनताहरूलाई चाहिँ सङ्गठित गरेर शक्तिशाली बनाएर उहाँले चाहिँ त्यो साम्राज्यको विरुद्धमा चाहिँ लड्नु भएको थियो। तर पछि चाहिँ राज्यले चाहिँ त्यसैलाई दुरुपयोग गरेर फेरि चाहिँ फेरि पनि जनताहरूमाथि चाहिँ शोषण उत्पीडन गर्ने चाहिँ प्रवृत्तिहरूको चाहिँ विकास भएको चाहिँ हामीले इतिहासमा चाहिँ हामीले हेर्छौँ। र यही क्रिस्चियन धर्मभित्र पनि धेरै चाहिँ सम्प्रदायहरू विकास हुँदै जानुको मूल कारण पनि त्यही देखिन्छ। जस्तो चाहिँ तपाईँको क्याथोलिकहरूको विरुद्धमा चाहिँ युकेमा चाहिँ पिरिटानहरूले चाहिँ त्यसको विद्रोह गर्दाखेरि उहाँहरूलाई चाहिँ क्याथोलिकहरूले चाहिँ भगाएर चाहिँ अमेरिका जानुभएर अमेरिकामा जुन किसिमले चाहिँ उहाँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ आफूलाई सङ्गठित गरेर धार्मिक सत्तालाई नै चाहिँ प्रयोग गरेर जुन किसिमले विद्रोह गर्नुभयो, त्यो विद्रोहको कारणले गर्दाखेरि आज अमेरिका जन्मिएको छ र आज संसारमा चाहिँ एउटा स्वतन्त्र सम्पन्न शक्तिशाली राष्ट्रको रूपमा विकास भएको छ भनेपछि तपाईँ हामीले पनि यदि राजनीतिलाई चाहिँ हामीले सही ढङ्गले बुझ्न सकेनौँ, राजनीतिको चाहिँ शक्ति कहाँ कहाँ हुन्छ, कसरी चाहिँ मान्छेहरूलाई चाहिँ उत्पन्न पारेको हुन्छ, शोषण पारेको हुन्छ भन्ने कुरा चाहिँ हामीले सही तरिकाले बुझेनौँ भने नेपालमा हामी पनि अल्पसङ्ख्यक छौँ। इसाईहरू चाहिँ हामी अल्पसङ्ख्यक छौँ, होइन। र हामी अहिले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिराखेका छौँ। वास्तवमा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र चाहिँ होइन भन्ने कुरामा तपाईँ हामी चाहिँ स्पष्ट हुनैपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँको धर्मनिरपेक्षता भनेर चाहिँ मौलिक हकमा लेखिएको छ, तर तपाईँहरूले पछाडि त्यहाँ झुन्डाइएको पुच्छर हेर्नुहोस् त, सनातनदेखि मान्दै आएको धर्म संस्कृतिलाई चाहिँ मान्नलाई कुनै अवरोध हुने छैन भनेर चाहिँ लेखिएको छ। भनेपछि के यो धर्मनिरपेक्ष राष्ट्र हो त नेपाल? यहाँ हामीले यहाँ क्वेसन गर्न चाहिँ जरुरी छ। कानुनहरू चाहिँ अहिले पनि चाहिँ हिजोको शासकहरूको समयमा बनेको कानुनहरूमा चाहिँ अहिले राज्यको संविधान अनुरूप चाहिँ अहिले पनि परिवर्तन भएको छैन। अझै अल्पसङ्ख्यक समुदायलाई चाहिँ त
धर्म प्रचार प्रसार गर्छन् भनेर उनीहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ धर्म प्रचार प्रसार गर्न नपाइने भनेर चाहिँ कानुनमा चाहिँ निषेध गरिएको छ भनेपछि तपाईँ हामीले यहाँ बुझ्नुपर्ने के हो भन्दाखेरि यो राष्ट्र यहाँका अल्पसङ्ख्यक चाहे जो धार्मिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे भाषिक रूपमा होस्, चाहे क्षेत्रीय रूपमा होस्, जुनसुकै क्षेत्रमा बस्ने समुदायले पनि वास्तवमा चाहिँ ती जो अल्पसङ्ख्यक छन्, जो उत्पीडनमा परेका छन्, अन्याय अत्याचारमा परेका छन्, उनीहरूले अधिकार चाहिँ साँच्चै भन्ने हो भने पाएका छैनन्। हो, हामीले धेरै थोरै अधिकार चाहिँ हाम्रो संविधानमा चाहिँ उल्लेख गर्ने चाहिँ एउटा वातावरण बनेको छ, तर त्यो संविधान फेरि पनि विभिन्न अंकुश लगाएर एउटा जाति, एउटा समुदाय, एउटा वर्ग, एउटा धार्मिक सत्ताको पक्ष पोषण गर्ने मात्रै संविधानको रूपमा चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ हाम्रो अगाडि छ भनेपछि तपाईँ हामीले यदि राजनीतिक रूपमा यी सबै कुराहरूको बारेमा चाहिँ हामी बहस गर्न सकेनौँ, हामीले चाहिँ आफ्नो हक अधिकारलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी सुनिश्चित गर्ने, राज्यलाई चाहिँ हामीले सधैँभरि खबरदारी गर्ने चाहिँ वातावरण चाहिँ हामीले बन्न सकेनौँ भने हामी फेरि पनि कमजोर हुने, फेरि पनि उपेक्षामा पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ एउटा राजनीतिक रूपमा पनि यहाँहरूले चाहिँ जुन सचेतना फैलाउने जुन एउटा काम चाहिँ भइरहेको छ, पक्कै पनि यसले आगामी दिनमा चाहिँ एउटा गति लिनेछ र यो समाजलाई पनि देश र जनताप्रति चाहिँ एउटा संवेदनशील र आफूलाई पनि सशक्त र सङ्गठित बनाउने चाहिँ एउटा आधार चाहिँ तयार हुनेछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ। र अर्को कुरा चाहिँ मैले एउटा सानो कुरा के भन्दा नेपालमा चाहिँ राजनीतिक रूपमा जहाँ जुनसुकै देशमा पनि सबैभन्दा पहिला चाहिँ राजनीतिक रूपान्तरण हुँदो रहेछ। राजनीतिक रूपान्तरण गर्दाखेरि चाहिँ ती राजनीतिक शक्तिहरूले के देख्दा रहेछन् भन्दाखेरि चाहिँ आफू शक्तिशाली हुनु नै प्रधान कुरो होइन। डाक्टर मित्र परियारले पनि भन्नुभयो होइन, राजनीतिक सत्तामा चाहिँ गइसकेपछि व्यक्तिगत स्वार्थलाई चाहिँ संरक्षण गर्न सक्ने, सम्वर्धन गर्न सक्ने, आफू शक्तिशाली हुने चाहिँ एउटा माध्यम भएको कारणले गर्दाखेरि चाहिँ यदि राजनीतिक रूपमा चाहिँ मात्रै चाहिँ हामीले चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्ने सोच बनायो भने सामाजिक सांस्कृतिक रूपान्तरण चाहिँ नहुँदो रहेछ। अहिले नेपालमा चाहिँ वास्तवमा चाहिँ समस्या भनेको के हो भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरणको तपाईँ अहिले हामीले देशमा भ्रष्टाचार भइराख्यो भनेर भनिराखेका छौँ, विभेद भइराख्यो भनेर भन्छौँ, हत्या हिंसा भइराखेको भनेर भनिराखेका छौँ। भ्रष्टाचार हुनुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ यही शक्तिहरू चाहिँ जुन किसिमले चाहिँ सत्तामा गइराखेका छन् र तपाईँ हामीहरू चाहिँ मुक्तसक भएर हामी बसिराखेका छौँ। त्यो कारणले गर्दाखेरि नै त्यो शक्तिशाली वर्गले चाहिँ देशको चाहिँ स्रोत र साधनमा चाहिँ दोहन गरेर देशलाई चाहिँ गरिब, देशलाई चाहिँ संसारको माग्ने राष्ट्रको रूपमा चाहिँ स्थापित गरिरहेको छ। चाइनिज एकजनाले भन्दै हुनुहुन्थ्यो नेपालीहरू चाहिँ सुनको कटोरा लिएर चाहिँ माग्न संसारभरि चाहिँ माग्न हिँडिराखेका छन् भनेर चाहिँ भनिराख्नु भएको थियो। आज चाहिँ हामीले चाहिँ एमसीसीको कुराहरू लिएर आइराखेका छौँ। एमसीसीको चाहिँ अरबौँ रुपियाँ आउँछ भनेर चाहिँ हामी चाहिँ दङ्ग परिराखेका छौँ। तर यदि हामीले एमसीसीको हो, एमसीसी एउटा चाहिँ अनुदान हो, हामीले स्वीकार गर्दाखेरि पनि केही फरक पर्दैन। तर नेपालमा चाहिँ जुन किसिमका चाहिँ सरकारी क्षेत्रमा चाहिँ जुन किसिमका भ्रष्टाचारहरू भइराखेका छन्, लुट भइराखेका छन्, शोषण भइराखेका छन्, राष्ट्रिय स्रोतहरूको चाहिँ यदि त्यो भ्रष्टाचार रोक्न सकियो भने एउटा एनसेलकै चाहिँ पैसाले चाहिँ तपाईँ हाम्रो चाहिँ देशलाई चाहिँ के अरे अमेरिकाले दिने पैसाभन्दा बढी चाहिँ पैसा राजस्वमा चाहिँ हामीले चाहिँ जम्मा गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यदि हामी यो देशमा आत्मनिर्भर भएर हामीले चाहिँ काम गर्न सक्ने एउटा वातावरण बन्यो भने पक्कै पनि यो देशलाई चाहिँ हामीले समृद्ध बनाउन सक्छौँ। हामीले यो देशलाई चाहिँ एउटा सुख शान्तिपूर्वक चाहिँ बाँच्ने चाहिँ आधार चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्छौँ। तर चाहिँ त्यसको लागि जमिनबाट चाहिँ सामाजिक रूपान्तरण चाहिँ हुनुपर्ने जरुरी छ। अहिले क्रिस्चियन सोसाइटीमा पनि के देखिएको छ भन्दाखेरि चाहिँ यो हिन्दूवादी ब्राह्मणवादी मानसिकताहरू अहिले पनि यो क्रिस्चियन सोसाइटीमा पनि विद्यमान छ। मैले नजिकबाट एकदमै अब्जर्भ गरिराखेको छु। सबैले बुझ्ने कुरा पनि हो, यही भित्र पनि यो ब्राह्मणवादी मानसिकता बोकेर चाहिँ यो क्रिस्चियन सोसाइटीभित्र बसोबास गर्दाखेरि यहाँ पनि जात होइन, लिङ्ग, वर्ण अनेक थरीका आधारमा चाहिँ एकले अर्कालाई चाहिँ विभेद गर्ने, एकले अर्कालाई चाहिँ के अरे छुट्याउने, हेला होचा गर्ने प्रवृत्ति चाहिँ यो क्रिस्चियन सोसाइटीमा पनि चाहिँ देखिएको छ। तर तुलनात्मक रूपमा हिन्दू ब्राह्मणवादी समाजमा भन्दाखेरि अलिकति उदार, किन भन्दाखेरि
जातमाथि हुने उत्पीडन चाहिँ क्रिस्चियनको चाहिँ आफ्नो चाहिँ मौलिक संस्कृति नभएको कारणले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ धेरै स्वतन्त्र चाहिँ यो समाज छ। तर यो समाजलाई पनि यदि हामीले रूपान्तरण गर्न सक्यौँ र समाजमा तपाईँलाई थाहा छ कि थाहा छैन, इन्डियामा जुन ब्रिटिसको पालामा जुन किसिमको चाहिँ क्रिस्चियनिटीको त्यहाँ प्रचार भयो, त्यो क्रिस्चियनिटीको प्रचार हुँदाखेरि ब्रिटिस चर्च के अरे ब्रिटिसका चाहिँ ब्रिटिसका चाहिँ के अरे पास्टरहरू आएर चाहिँ हिन्दू वर्ण सङ्घको विरुद्धमा चाहिँ उहाँहरूले विद्रोह गरेर उहाँहरूले त्यसको विरुद्धमा चाहिँ जनतालाई चाहिँ जगाएर चाहिँ क्रिस्चियनिटीलाई अगाडि बढाउनु भएको पनि छ। हो, विभेद त्यहाँ पनि धेरै थोरै छ, तर तुलनात्मक रूपमा चाहिँ उहाँहरूले त्यो ब्रिटिसको पालामा, किन भन्दा क्रिस्चियनहरू यदि ब्रिटिसहरू चाहिँ इन्डियामा नआइदिएको भए यहाँका जनजातिहरू, यहाँका आदिवासीहरू, यहाँका दलितहरू, यहाँका पिछडिएका समुदायहरूले कसैले पनि पढ्न पाउने थिएनन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ क्रिस्चियन सोसाइटीको चाहिँ यो क्षेत्रलाई चाहिँ समृद्ध बनाउनमा, यो क्षेत्रलाई चाहिँ यहाँका उत्पीडित जनतालाई माथि उठाउनमा धेरै चाहिँ ठुलो चाहिँ योगदान छ। त्यसले गर्दा त्यो योगदानलाई यहाँहरूले कदर गर्दै यहाँहरूले चाहिँ आफ्नो चाहिँ समाजलाई चाहिँ एकदमै व्यवस्थित बनाउनको लागि समानता, स्वतन्त्रता, भातृत्वमा आधारित चाहिँ समाज निर्माण गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ योगदान दिनुहुनेछ भन्दै म चाहिँ यो देशमा चाहिँ सम्पूर्ण पीडितहरूको उत्पीडितहरूलाई चाहिँ म त हिन्दू वर्ण व्यवस्थाबाट बाहिर निकाल्न चाहन्छु। म वास्तवमा चाहिँ अहिले चाहिँ म चाहिँ अहिले चाहिँ के अरे म कुनै धर्मप्रति चाहिँ म आश्रित भएको छैन, तर मेरो चाहना के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ बुद्धिस्ट बनुन्, क्रिस्चियन बनुन्, तर हिन्दू चाहिँ यो जुन धर्म संस्कृति छ त्यो धर्म संस्कृतिलाई चाहिँ के अरे हामीले जबसम्म चाहिँ अन्त्य गर्ने, यो भित्रको चाहिँ जुन किसिमको संरचना अन्त्य गर्न चाहन्छौँ भने त्यो धर्मलाई जबसम्म हामीले कमजोर बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ बलियो हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ त्यो क्षेत्र पनि कदम चाल्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद। कार्यक्रमका सभापति महोदय, कार्यक्रममा उपस्थित सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी मित्रहरूलाई सर्वप्रथम म जनजाति अभियन्ताको नाताले, धर्मनिरपेक्ष अभियन्ताको नाताले, पहिचान पक्षधर पार्टीको केन्द्रीय सदस्यको नाताले तपाईँहरूलाई सबैलाई जय मसीह भन्न चाहन्छु। प्रसिद्धले जय मसीह। निश्चित रूपमा आजको विषय मलाई साह्रै सान्दर्भिक लागेको छ कि आज पास्टर परिषदले एउटा राजनीतिक बहस चलाएको छ र यो राजनीतिक बहसमा मैले तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि बुढापुर्खाहरूले हामीले पटक पटक भन्ने गरेको छ, पढाइ बिग्रे 1 वर्ष फेल होला, खेतीपाती बिग्रे 1 वर्ष खाना नपाउला, व्यापार बिग्रे 1 वर्ष नोक्सान पर्ला, तर राजनीतिक बिग्रियो भने 400 वर्ष दुःख पाउँछ भन्ने बुढापुर्खाको उखान छ। अब तपाईँले प्रश्न गर्नुपर्छ कि क्रिस्चियन धर्मावलम्बीहरू, नेपालका क्रिस्चियन धर्मावलम्बीहरूले राजनीति कहाँबाट बिगारेको? तपाईँहरूको जना पुर्ख्यौली क्रिस्चियनहरूले यो राजनीति नबिगारेको भए आजको यो धर्मनिरपेक्ष देशमा क्रिस्चियन धर्मावलम्बीहरूले हिन्दू अतिक्रमणको यो पीडा भोग्नु पर्ने थियो। तपाईँहरूलाई पटक पटक यहाँका अति हिन्दूवादी, नस्लवादी राज्य सत्ताले तपाईँहरूलाई डलरवादी धर्मावलम्बी भन्छ। के सत्य कुरा हो कि मार्थ हो? किन भन्दाखेरि यहाँको नस्लवादी शासकले बुझ्नु पर्यो, पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग अन्य राज्यको माटो एकीकरण गर्दाखेरि यो माटोमा क्रिस्चियन धर्मावलम्बीहरू थिए भन्ने कुरा बाबुराम आचार्यको इतिहासले पुष्टि गरेको छ। अनि कसरी क्रिस्चियन चाहिँ डलरवादी चाहिँ धर्म हुन सक्छ त? त्यसकारण मेरो दावा हो, पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बीहरू थियो भन्ने कुरा त इतिहास बाबुराम आचार्य प्रश्न लेखेको छ। त्यसकारणले क्रिस्चियनलाई कसैले पनि डलरवादी धर्म भन्नु तपाईँ हामी सम्पूर्ण धर्मावलम्बीहरूको अपमान हो। हाम्रा मदन बहादुर आमात्यजीले यहाँ ठुला ठुला स्वरमा तपाईँहरूलाई कुराहरू सुनाए। उहाँ एउटा सामन्ती परिवारको एउटा बिग्रेको छोरा हुनुहुँदो रहेछ र त्यो उहाँको अभिव्यक्तिबाट पनि त्यो अभिव्यक्ति उहाँको उबाट पनि पुष्टि भएको छ। हाम्रो बुढापुर्खाले भन्छ तपाईँ रोप्ने बेलामा नासपाती रोप्ने अनि खाने बेलामा चाहिँ म एप्पल खान्छु भनेर पाउँछ?
त्यसकारण म क्रिस्चियन साथीहरूलाई मैले पटक पटक गरेको छु। पूर्वजना धेरैजना वरिष्ठ पास्टरहरू मसँग भेट पनि भएको थियो र क्रिसमसको चाहिँ धेरै कार्यक्रममा मैले अभिव्यक्ति पनि दिएको छु। तपाईँहरू नासपाती रोपेर स्याउ खाने कुरा गर्नुभयो भने तपाईँहरू कहिले पनि यो क्रिस्चियन धर्मावलम्बीहरूले देशबाट मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईँले हेर्नु पर्यो। अहिले हाम्रा मदन बहादुर अमात्य जुन पार्टीको जुन सदस्य हुनुहुन्छ, त्यो पार्टीको नेता गगन थापा, त्यो पार्टीको नेता कृष्ण सिटौला, त्यो पार्टीको नेता शेखर कोइराला के अभियानमा लागेको छ? के अभियानमा लागेको छ? कमल थापाले जस्तो यो देश हिन्दू राज्य हुनुपर्छ भन्ने अभियानमा लागेको छ। अब हिन्दू अधिराज्य हुँदाखेरि क्रिस्चियनहरूलाई आपत्ति के भन्ने तपाईँले प्रश्न गर्नु होला। यदि यो देशमा हिन्दू अधिराज्य स्थापना भयो भने याद गर्नुहोस् कि तपाईँको गोजीमा बाइबल छ भने तपाईँ 12 वर्षको जेल सजाय हुने कानुन बन्न सक्छ। अहिले हिन्दूका पण्डितहरू गोजीभित्र स्वस्थानी व्रतको कथाको किताब लिएर, महाभारत र रामायणको कथाको किताब लिएर, गीताको किताब लिएर धर्म परिवर्तनका नाममा जनजातिका गाउँमा पसेका छन्। उनीहरूमाथि कुनै कारबाही हुँदैन। तर क्रिस्चियन धर्मावलम्बीका धर्मगुरुहरू एउटा सदियौँदेखि चलि आएको क्रिस्चियन धर्मावलम्बीहरूको जुन पवित्र पुस्तक बाइबल चाहिँ गोजीमा बोक्यो भने धर्म परिवर्तनका आरोपमा जेल सजाय हुन्छ। तपाईँ यही नियति बोक्न चाहनुहुन्छ फेरि पनि काङ्ग्रेसलाई भोट दिएर? हो, राजनीति त्यहाँबाट बिग्रियो। क्रिस्चियन गुरुहरूले राजनीति त्यहाँबाट बिगार्नुभयो। हिन्दू धर्म स्थापित गरेर अन्य धर्ममाथि अतिक्रमण गर्ने, अति हिन्दूवादी चाहिँ कानुन बनाउने एमाले र राप्रपा जस्तोलाई भोट दिँदाखेरि आज हाम्रो घाँटीमा त्यो चाहिँ पासो झुन्डिराखेको छ। दुःख लाग्छ। मलाई एउटा क्रिस्चियन साथीहरूले भनेको थियो, त्यो कुरा सुन्दाखेरि साँच्चै भन्यो भने मेरो मन भक्कानेर हुन्छ कि क्रिस्चियन धर्मावलम्बीहरू यहाँ अहिले पनि यो धर्मनिरपेक्ष मुलुकमा कति त्रासित जिन्दगी बिताउनु परेको छ। धन्न कोरोना एउटा मस्जिदबाट फैलियो। आज यदि त्यो कोरोना कुनै गिर्जाघरबाट यो फैलेको भए नेपालमा जति पनि यो मण्डलीहरू जो थियो सबै ध्वस्त हुन्थ्यो भनेर त्यो एउटा चाहिँ मित्रले चाहिँ एकदम चाहिँ हृदय विदारक कुरा सुनायो। यो कतिको दुःख लाग्दो कुरा। धर्मनिरपेक्ष मुलुकमा अहिले पनि क्रिस्चियनहरू एउटा त्रासित जिन्दगी बिताउनु भएको छ। अङ्काजी दाइ, तपाईँ आएर हाम्रो लागि बोलिदिनुहुन्छ। हामी त्यतिको तपाईँले जस्तो आवाज हामी उठाउन सक्दैनौँ। किनभनेदेखि तपाईँले जस्तो हामीले आवाज उठायो भने भोलि हाम्रा चर्चहरू आक्रमणको निशाना हुनेछन्। हिन्दूवादी चाहिँ युवाहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ चर्चहरू ध्वस्त पार्नेछ। त्यसकारण हाम्रो पक्षमा तपाईँ बोलिदिनुहोस्, हाम्रो आवाज भनेर तपाईँ बोलिदिनुहोस्। त्यसै कारणले पनि प्रत्येक क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमस होस्, न्यु इयर्स इभमा होस्, तपाईँहरूको वेदनालाई मैले यति उजागर गर्नेछु कि म कुनै शक्तिसँग डराउँदैन। मलाई क्रिस्चियन भन्छन् भन्न देऊ, मलाई मार्ने कुरा गर्छ मार्न देऊ, किनभने जेसस ख्रिस्टले पनि मरेरै मुक्ति दिएको छ। मलाई गोली हान्ने धमासा हिन्दूवादी जने शिवसेनाका मान्छेले अङ्काजीलाई जहाँ भेट्यो त्यसको घाँटी त्यही छप्काउँछु भनेको थियो। तर अङ्काजी त्यो अभियान त होइन। अङ्काजी त्यो अभियान त हो धर्मनिरपेक्षका लागि सधैँ आवाज बुलन्द गरिरहने हो। कुनै माइकलाल अति हिन्दूवादी युवाहरूले अङ्काजीको गोली छातीमा गोली हान्छ भने अङ्काजी छाती खुलाएर चाहिँ त्यो गोली सहन तयार छ। तर धर्मनिरपेक्षको अभियानलाई छोडेर पिठो फर्काएर भाग्ने अङ्काजी होइन। यो कुरा अति हिन्दूवादी युवा शक्तिहरूले बुझे हुन्छ, शिवसेनाहरूले बुझे हुन्छ। योगी आदित्यनाथका पण्डित के घन्डी खाएर नेपालमा चाहिँ जीवन गुजारा गर्ने ती चाहिँ अति हिन्दूवादी आतङ्कवादी भन्छ। आज हेर्नुहोस्, एउटा हिन्दू धर्म मान्ने दलितलाई आफैले
पूजा गर्ने एउटा पवित्र मन्दिरमा प्रवेश गर्न नदिनु उसको हत्या भयो। कस्तो विडम्बना कल्पना गर्न सक्नुहुन्छ? अहिले हाम्रा कमला हेचुरीजीले भन्नुभयो दलित साथीहरूको पनि राजनीति बिग्रेको छ। जुन धर्म संस्कारले उमाथि चाहिँ विभेदको चाहिँ एउटा चाहिँ संस्कृति विकास गरेको छ त्यही धर्म संस्कृति मान्दछ। किन दलितहरूले चाहिँ आफूमाथि विभेद गर्ने धर्म संस्कृतिको न्याय हुन्छन्? त्यो धर्म छोडेर चाहिँ समान पहिचान समान अधिकार दिने धर्महरू किन चाहिँ अंगीकार गर्न सक्दैन? तपाईँलाई थाहा छ हिन्दू धर्मका वर्णाश्रमको सन्दर्भ दलितहरू त शूद्र पैताला मुनि जन्मेको, उसले बनाएको भाँडाकुँडामा भात खान मिल्ने, उसले लगाएको लुगा चाहिँ लगाउन मिल्ने, उसले चाहिँ बनाएको हतियारलाई मार काटेर त्यसको मासु खान मिल्ने, अनि दलित छेउको पानी खान्न। त्यसकारण मित्रहरू म भन्न चाहन्छु तपाईहरुलाई, म स्पष्ट म किन जनता समाजवादी पार्टीमा लागे। म पहिले एमाले थिएँ, मैले एमाले किन छोडे? किन भन्दाखेरि त्यो पार्टीले मेरो धर्म मेरो भाषा राज्यमा मेरो प्रतित्व ग्यारेन्टी गर्न सक्दैन। त्यसकारणले त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो धर्म नष्ट हुनु हो, त्यो पार्टीलाई भोट हाल्नु भनेको राज्यमा म प्रतित्वविहीन अवस्थामा बस्नु हो, र त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो भाषालाई मृत्युशय्यामा पुर्याउनु। त्यसकारण मैले एमाले छोडेँ। डाक्टर हर्क गुरुङले मलाई सोध्दै हुनुहुन्थ्यो, म एमालेको उपसचिव जिल्ला उपसचिव हुँदाखेरि मलाई सोध्नुहुन्थ्यो डाक्टर साहबले कहिले पनि जाने हामीलाई चाहिँ उ गर्नुहुन्न, असाध्य आत्मीय ढङ्गले त भन्छ, ए अङ्काजी त कुन पार्टी? मैले डाक्टर साहब म एमालेमा छु, तेरो एमालेको सिद्धान्त के हो? अनि मैले भने कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ मार्क्सवाद लेनिनवादको हाम्रो चाहिँ मूल सिद्धान्त हो डाक्टर साहब। नेपालको सन्दर्भमा बहुदलीय जनवाद हो र हाम्रो कम्युनिस्टको अन्तिम गन्तव्य साम्यवाद हो। अनि डाक्टर साहबले सोध्नु पर्यो, ए त्यो मार्क्सवाद लेनिनवाद एमालेको मार्क्सवाद लेनिनवादले सिंहदरबारभित्र लोसार मनाउने कुरा गर्छ? गर्दै। अनि जनताको बहुदलीय जनवादले सिंहदरबारदेखि लिएर प्रत्येक जिल्लाको प्रशासन निकायमा शेर्पा भाषालाई सरकारी कामकाजको भाषा बनाउने कुरा गर्छ? गर्दै। साम्यवादले सिंहदरबारको शासन सत्तामा शेर्पाहरूको प्रतित्वको ग्यारेन्टी गर्छ? गर्दै। तेरो भाषाको तेरो धर्मको तेरो प्रतित्वको चाहिँ ग्यारेन्टी नगर्ने थाङ्ना पार्टीमा के बस्छस् भनेर मलाई उहाँले प्रश्न गर्नुभयो। आज मेरो यही प्रश्न तपाईँलाई छ। जुन पार्टीले क्रिस्चियनहरूमाथि अहिले पनि अतिक्रमणलाई प्रतिवाद गर्दैन, हाम्रा मदन बहादुर आमत्य कति जने मध्यधारका कुरा राखेर गर्नु, किन धर्मनिरपेक्षको कुरा गर्दैन? धार्मिक स्वतन्त्रता भनेको के हो? सनातन धर्म हो त्यो? हामीले भन्छौँ धर्मनिरपेक्षको बहस गर्छ त्यो पार्टीले भोट दिने हो। धार्मिक स्वतन्त्रता सनातन धर्मको कुरा गर्छन् भने हामी त्यो पार्टीले भोट दिनु। हिजो चाहिँ कुनै कालखण्डमा ओमकार परिवार भनेर क्रिस्चियनलाई अलग गर्न चाहिँ अभियान चलाउने कुन पार्टी हो? राप्रपा कमल थापा र के अरे काङ्ग्रेसका पार्टीहरू हैनन्। हामी बुद्धलाई ओमकार परिवार, किराँतीहरू ओमकार परिवार, हिन्दू ओमकार परिवार भन्छ। नन ओमकार को पर्यो भन्दाखेरि मुस्लिम र चाहिँ क्रिस्चियन पर्यो नि त। हामीले त्यो रुचाएन। कुनै पनि हालतमा हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ धर्मनिरपेक्ष गतिविधिमा हामीले आफूलाई संलग्न गराउन चाहेन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले अबको चाहिँ आउँदैछ स्थानीय तहको निर्वाचन आउँदैछ, अहिले आउँदैछ संघीय परिषद के प्रादेशिक सभाको निर्वाचन आउँदैछ, संघीय चाहिँ माननीयहरू छनौट गर्ने चाहिँ निर्वाचन आउँदैछ। तपाईँहरूको मलाई सदनमा देखाउनुहोस् त क्रिस्चियन धर्मावलम्बी मान्ने कुनै माननीय तपाईँले छान्न सक्नु भएको छ? मदन आमात्यलाई भोट दिने, यो ललितपुरबाट नवराज सिलवाललाई भोट दिने, अनि एउटा पास्टरलाई चाहिँ यो देशको माननीय बनाउने अभियानमा क्रिस्चियनहरू जुटेको छ।
तपाईँ आफै चाहिँ पार्टीमा विभाजित भएको छ। अनि कहाँबाट तपाईँले अधिकार पाउँछ? नीति निर्माण गर्ने तहमा क्रिस्चियन धर्मावलम्बीहरूको प्रति नभएसम्म तपाईँले काङ्ग्रेसलाई, एमालेलाई, माओवादी जस्तो पार्टीलाई भोट दिएर तपाईँले के गर्दै हुनुहुन्छ? स्याउ रोप्ने बेलामा स्याउको बिरुवा रोप्ने, अनि खाने बेलामा चाहिँ ओहो एप्पल खान मन लागेको थियो अथवा नस्पातीको बोट रहेर स्याउ खोजे जस्तो हो। राजनीति यहाँ बिगार्नुहुन्न। मैले पाश्चात्यहरूलाई मैले भने तपाईँ जुनसँग पार्टीबाट जितेको प्रधानमन्त्रीको छेउमा गएर ज्ञापन पत्र बुझाएर हामी क्रिस्चियनहरूलाई चाहिँ धार्मिक चाहिँ धर्ममाथिको अतिक्रमण रोक्नु पर्यो, हामी माथिको चाहिँ अन्य अत्याचार रोक्नु पर्यो भने पटक पटक प्रधानमन्त्री भेट्दाखेरि ज्ञापन पत्र बुझाउने कि क्रिस्चियनहरूको धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने त्यो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउने, यो तपाईँले अहिले निर्क्युल गर्नुपर्छ। यो हो राजनीति, द्याट इज पोलिटिक्स। पोलिटिक्सको नाममा मदनामध्य जस्तो सामन्ती धार्मिक स्वतन्त्रको कुरा गर्ने, धर्मनिरपेक्षको चाहिँ कुरा नगर्ने यस्ता मान्छेलाई जितायो भने तपाईँहरूको चाहिँ चर्च जहिले पनि खतरामा हुनेछ। तपाईँको बाइबल कुनै पनि हालतमा तपाईँको गिरफ्तारीको कारण बन्न सक्छ। आई मिन इट। त्यसकारण भोट माग्दाखेरि नोट दिएर चर्चलाई चाहिँ ल यसले त चर्च बनाउन हामीलाई चाहिँ 1 लाख रुपियाँ सहयोग गरेको थियो, ऊ हाम्रो चर्चको छेउमा त्यो बाटो यसो बनाउनलाई अनुदान दिएको थियो भन्ने नाउँमा धर्मनिरपेक्ष विरोधी पार्टीका नेताहरू जितायो भने फिनिस्ड। त्यसकारण म हात जोडेर विनम्र अनुरोध गर्छु, प्लिज प्रत्येक पार्टीले हाम्रो पार्टीले त भनेको रहेछ कि प्रत्येक व्यक्तिले हातमा नोट, मासु भात रक्सी कुलो पाइ पँधेरो बनाएर भोट माग्ने यो सिस्टमलाई अन्त गरेर पार्टीले नीतिलाई अगाडि सारेर पार्टीलाई भोट दिने व्यवस्था पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। हामीले किन त्यसो भन्यौँ भन्दाखेरि तपाईँ हामीले 1 कप रक्सी खाएर दिएको भोटले, तपाईँ हामीले मेरो घरको छेउमा चाहिँ पँधेरो ल्याइदियो, मेरो घरको बाटो बनाइदियो भन्ने चाहिँ नाममा हामीले व्यक्तिलाई भोट दिँदाखेरि हाम्रो भाषा धर्म संस्कृतिमाथि त्यो पार्टी हावी हुन सक्छ। त्यसकारण हामीले तपाईहरुलाई के भन्न चाहन्छु भने पार्टीलाई भोट हाल्नु भन्दाखेरि त्यो पार्टीको हेर्नुपर्ने चीज के हो भन्दाखेरि त्यसको म्यानिफेस्टो, read the manifesto of that political party, and you being the Christian community, what you should concentrate is whether there is a secularism in the manifesto of that Congress and MLA. If there is no secularism in the Congress and MLA's manifesto, you should not vote those parties. That is the bottom line of Christian politics or Christian community politics. यो क्रिश्चियन समुदायले गर्ने राजनीतिको यो बटम लाइन हो। यो भन्दा तपाई तल झर्नुभयो भने तपाई जति सुकै चाहिँ जीसस क्राइस्टको प्रार्थना गर्नुस्, जति सुकै चाहिँ तपाई चर्च बनाउनुस्, your religion is always in the risks of Hinduism in Nepal. अहिले पनि नेपालमा कम्युनिस्ट पार्टी मोहन चन्द्र अधिकारी कसलाई चिन्नुहुन्छ? मोहन चन्द्र अधिकारी भनेको केपी बाको पनि गुरु, कम्युनिस्टको संस्थापक नेता। मोहन चन्द्र अधिकारी अहिले कहाँ छ भनेर सोध्नुभयो भने क्युबामा होइन, चीनमा होइन, पशुपतिमा विश्व हिन्दू महासङ्घको कोठामा भेटाउनुहुन्छ। Now think, म त प्रसिद्ध हिन्दू धर्मको वकालत गर्छ, केपी बाको चाहिँ नि गुण्डराज भनेर चिनेको महेश बस्नेत सर्वेन्द्रनाथ खनाल हिन्दू राज्यको कुरा गर्छ। अनि यी मान्छेको अनुहार हेरेर भोट दियो भने तपाईँ हामी त चिप्लिन्छ। त्यसकारण आज आई एम very happy that the National Pastor Council of Nepal has a very nice topics to discuss among Christian community in Nepal, and I'm very happy to highlight
what should be the bottom line politics of Christian community in Nepal, and that is secularism, multilingualism, and proportionate representations of all the religious community in the policy making parliament body. And तपाईहरुको कुनै पनि नीति निर्माणले क्रिश्चियनहरुलाई सदनमा समानुपातिक प्रत्व गराउने भन्ने केही लेखेको छैन। त्यसकारण अब चाहिँ तपाईहरुले प्रत्येक पार्टीको झण्डा बोक्नुहुन्छ भने त्यो पार्टीबाट जिताउनु पर्ने मान्छे को भन्दाखेरि त्यसको धर्म के हो भन्ने बुझ्न पर्यो। You should jointly campaign to elect at least 10 MPs in the coming election, and that MP will fight for secularism in Nepal, and that MPs will fight for the freedom for the Christian community, and will try to eliminate all the discrimination. होइन भने तपाईको भोट दिएर मदन भण्डारी मदन आमात्य जस्तो मान्छे एका दुई मान्छेले राजनीति गर्नुहुन्न, धर्मले राजनीतिलाई गाइड गर्दा व्हाट डु मीन? दे हैव रूल्ड। हिन्दू धर्मले हामीलाई अहिलेसम्म गाइड गरेर यहाँसम्म ल्याएको छैन। अनि आज क्रिश्चियनले शक्तिमा पुग्दाखेरि धर्म शुद्ध रुल द कन्ट्री भन्न पाइन्छ? मैले अस्ति चाहिँ तपाईले यो भैष्य पार्टीमा एउटा कांग्रेसकै नेता बोलाउनु भयो, 5 मिनट पनि भाषण नगरिकन गयो, अङ्काजीले अब प्रहार गर्छ भने जस्तो थाहा पायो, खुरुक्क निस्केर गयो। सुन्छ नि अहिले उले कसैलाई फोन गर्छ, त्यो अङ्काजीले के भन्यो ह भनेर सोध्छ त्यसले मात्र। नवराज सिलवाल पनि त्यस्तै थियो। तर मैले यति प्रहार गरे कि नेक्स्ट टाइम डोन्ट इलेक्ट सच यस्तो चमेरो भन्छ नि, जता पनि चेपारे भन्छ नि, जता पनि ठिक। हिन्दू धर्मको विरोध गर्नु हुँदैन। के हामीले हिन्दू धर्मको विरोध गरेका छौँ? वी आर फाइटिङ फर इक्विटी, समानताको लडाइँ हो। असमानता कहाँबाट भएको छ? हिन्दू धर्मबाट। आज हिजो प्रजातन्त्र बहालीपछि क्रिश्चियन कम्युनिटीहरूको क्रिसमस सजने न्यू इयर्स इभमा दिने बिदा कहाँ गयो? And would you vote the same party again? केपी ओलीबालाई भोट दियो भने फेरि क्रिसमसको दिन ज्ञापन पत्र बुझाउनु पर्छ। गृहमन्त्रीज्यू हाम्रो क्रिसमस आउन आँट्यो, एक दिन हामीलाई बिदा चाहियो। अनि गृहमन्त्रीले के भन्छ? यति धेरै धर्महरूलाई बिदा दिएर देशै बिदामा बन्द गर्ने हामीले भन्यौं, पर्दैन। यदि धेरै बिदा भयो भने हिन्दू धर्ममाथि जुन 15-45 दिनको चाहिँ छुट्टी छ त्यो काट्नुस्, सबै धर्मले समान ढङ्गले बाँड्नुस्, सिद्धिहाल्यो। अनि के भन्छ? होइन त्यसो होइन रे, न्याय चिज के हुन्छ रे भन्दाखेरि क्रिसमसमा क्रिश्चियन धर्मावलम्बीहरूलाई मात्रै छुट्टी। एन्ड इफ द्याट इज द केस, हामीले भन्यौँ दशैंमा हिन्दू धर्मलाई मात्र छुट्टी दियो, क्रिश्चियनलाई चाहिँ बुद्धिस्टलाई चाहिँ सिंहदरबार जिम्मा दियो। हामी चाहिँ सिंहदरबार यही होइन त? तपाईँको यही होइन त? समानताको लडाइँ यही न? दशैंको बेलामा क्रिश्चियन बुद्धिस्ट र किराँतीहरूलाई चाहिँ सिंहदरबार जिम्मा लाऊ, दशैंभरि यो देश हामीले चलाइदिन्छौँ। हिन्दू धर्मावलम्बी चाहिँ ती शासकले भन्दा पनि आज उत्कृष्ट चाहिँ देश हामी चलाएर देखाइदिन्छौँ। हाम्रो भने त्यो। अनि होइन क्रिश्चियन कम्युनिटीले मात्रै बिदा छ। ल क्रिश्चियन कम्युनिटीले बिदा पनि एक प्रकारले स्वीकार गर्ने। यता के गर्छ? सार्वजनिक बिदा दिएको हुँदैन। अनि क्रिसमसको छुट्टीको दिन सार्वजनिक बिदा नदिएपछि के हुन्छ? स्कुल के हुन्छ? खुल्ला हुन्छ। नानीको जाँच चलिराखेको हुन्छ। अनि तपाईँको नानी क्रिसमस बाबुआमासँग बसेर क्रिसमस मनाउने कि उता जाँच दिने? यता क्रिसमस मनाऊ, उता जाँचमा फेल, उता जाँच दिउँ, आफ्नो चाहिँ धर्म संस्कृतिको। तपाईको चाहिँ न्यायालयमा मुद्दा होला, त्यो दिन तपाईको मुद्दाको फैसला होला, न्यायाधीशले फैसला गर्छ, तपाईँ बस्न जान सक्नुहुन्छ। So you should think the issues in a very critical opinion, in critical view. प्रत्येक
कुरालाई तपाईँलाई मैले असाध्य आलोचनात्मक ढङ्गले तपाईँले अध्ययन गर्नुपर्छ। डाक्टर हर्क गुरुङको दिल र दिमागको बाट हामीले प्रत्येक घटनाक्रमलाई यसरी हेर्नु पर्यो। जबसम्म हामी एउटा पार्टीको दास भएर हामी बाँच्छौँ अनि यहाँ क्रिस्चियन धर्मावलम्बी भन्ने अनि उता चाहिँ हिन्दूवादी पार्टीका दास बन्छौँ भने प्लिज देयर इज नो सेन्स टु अर्गनाइज सच अ प्रोग्राम इन क्रिस्चियन कम्युनिटी। नो, यदि त्यस्तो खालको चाहिँ हामीसँग प्रवृत्ति र चरित्र छ भने यस्तो खालको पवित्र प्रोग्राम, पोलिटिकल अवेरनेस प्रोग्राम क्रिस्चियन कम्युनिटीमा गर्नुको कुनै अर्थ छैन। त्यसकारण म लामो बोल्न चाहन्न। अब जनगणना आउँदैछ, तपाईँकोमा आएको आएन? यो मैले अस्ति पहिला पनि भनेको थिएँ, सबभन्दा सेन्सिटिभ कुरा के भएको छ भन्दाखेरि भाषा र धर्मको महल। भाषा र धर्मको महलमा म जस्तो अभियन्ताले, धर्मनिरपेक्ष अभियन्ताले भनेको छु, एज लङ एज द नेसनल सेन्सस, as long as this Hindu state proclaim there is a 86% Hinduism, we will not have religious freedom. So we should reduce the number of Hinduism in Nepal. For that, त्यसको लागि हामीले के भनेछौँ भने धार्मिक महलमा जेसुकै लेख तर हिन्दू नलेख। फिनिस, यो हो मूल मन्त्र। बुझ्नुभयो नि? 86 नगाटासम्म क्रिस्चियनले पनि बिदा पाउँदैनन्, बुद्धिस्टले पनि बिदा पाउँदैनन्, किराँतले पनि बिदा पाउँदैनन्। त्यसकारण आज तपाईँले घर घरमा जाँदाखेरि मैले भन्ने गरेको छु, श्रीमान नआएर श्रीमती आएको छन्, श्रीमती नआएर श्रीमान आएको छन्, अथवा विवाह नभएका केटा र केटीहरू आएका छन् भने आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई आङ्काजीले के भनेको छ भन्दाखेरि यसपल्टको जनगणनामा 2078 सालको जनगणनामा धार्मिक महलमा जेसुकै लेख तर हिन्दू नलेख। यो पहिलो फर्मुला। भाषाको महलमा अघि उहाँले चाहिँ नेवारी भाषा के हुन सक्दैन अरे, राष्ट्रिय भाषा हुन सक्दैन। दार्जिलिङमा नेपाली बोल्ने मान्छे कति छ? इन्डियामा नेपाली बोल्ने भाषा, नेपाली भाषी मान्छे कति छ? त्यत्रो करोडौँ जनसङ्ख्यामा 1 लाख पनि पुग्दैन। बट Nepali language is the national language of India. That has been already written in the Constitution of India. India को संविधानमा त्यसलाई राष्ट्रिय भाषाको रूपमा लेखिन्छ। त्यसकारणले संविधानले तपाईलाई के अधिकार दिएको छ भने नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू यो देशका राष्ट्रिय भाषा भनिराखेको अवस्थामा मदन अमात्यजीको जुन अभिव्यक्ति छ त्यो खेदपूर्ण छ र मदन अमात्यले संविधानको भावना विपरीत बोलिराखेको छ। मैले मातृभाषाको कुरा गर्दाखेरि मलाई एउटाले सोध्यो, तिम्रो मातृभाषाको कुरा गरेर शेर्पा भाषाको कुरा गर, किराँतीको कुरा गर, लिम्बूको कुरा गर, तामाङको कुरा गर, नेवारकै कुरा गर, तिम्रो मातृभाषाबाट पढाएर शेर्पा भाषाबाट जाने डाक्टर कहिले भन्ने, शेर्पाबाट इन्जिनियर कहिले भन्ने? यसो हेर्दा तपाईँको दिमागले के भन्छ? यो त पुरा सत्य हो। तर मैले प्रश्न गरेँ, चाइनामा अङ्ग्रेजी पढेर पाइलट बन्छ, चाइनामा पाइलट डाक्टर इन्जिनियर छैन, चाइनिजबाट बन्न सक्छ, सक्दैन? फ्रान्समा इन्जिनियर पाइलट डाक्टर छैन, केबाट? फ्रेन्च पढेर हुन्छ। If those countries can be a doctorate, engineers and pilot in their own mother language, why can't we? यो सिम्पल बहस हो। त्यसकारण आज यो कार्यक्रम म ढिलो आइपुगे किनभने निम्तो पनि अहिले बिहान मात्र मैले पाएको थिएँ। क्रिस्चियन कम्युनिटी भन्ने बित्तिकै I cannot deny I will attend this program anyhow. मेरो साथीको मलामी हुँदा हुँदै पनि मैले मेरो साथीको श्रीमतीसँग प्लिज पार्डन मी, मलाई क्षमा गर्नुहोस्, आज मैले क्रिस्चियन कम्युनिटीमा गएर केही कुरा मैले बोल्नु छ, त्यसकारणले चाहिँ आई केम हियर एन्ड आई विल always attend the Christian community program in Nepal because Christian communities, we are together for set up a secular state in Nepal. अहिले पनि तपाईको चाहिँ
look at the minister's office in सिंहदरबार सिडिओ अफिस हेर्नुहोस् चाबेलको वरिपरि को हुनुहुन्छ कोही हुनुहुन्छ चाबेलको वरिपरि मैले भनिहाल्छु हेर्नुहोस् त्यो चाबेलको चाहिँ विद्युत प्राधिकरण पनि हेर्नुहोस् त्यहाँ एउटा मान्छे छिर्न गाह्रो छ यतापट्टि गणेशको मन्दिर छ चाबेलको चाहिँ त्यो विद्युत प्राधिकरणको अगाडि हिन्दूको मन्दिर बनाएको छ त्यस्तो कन्जस्टेड एरियामा लुक एट कति अतिक्रमणको चाहिँ चासो भएको धर्मनिरपेक्ष राज्यको हेडक्वार्टर जिल्ला काठमाडौँ जिल्लाको अधिकारीको चाहिँ अगाडिपट्टि झन्डाको मुनि दसैँको मौलो राख्ने जो बनाएको छ मैले साक्षीसँग बसेँ कि राख्नेमा सबै धर्मको प्रतीक राख होइन भने यो मौलो मैले भत्काइदिन्छु त्यति पनि मैले भने I told if you do not challenge such encroachment, religious encroachment, they will keep on doing the same thing again and again. यदि हामीले यस्ता चिजको प्रतिवाद गरेन भने यो हामीमाथि निरन्तर रूपमा लागिरहनेछ सेना फुलपाती बढाइमा पड्काउँछन् कति प्रकारका पड्काउँछन् तपाईँलाई थाहा छ बन्धु त्यो अभ्यास गर्नलाई 1 महिनादेखि बटाटा एउटा गोलीको 500 रुपियाँ पर्छ इमेजिन 501,000 armies practicing for 1 month and how much money do they spend on such things? Huh? फुलपाती बढाई शिवरात्रि बढाई क्रिसमसको बढाई हुनु पर्दैन हुँदैन किन as long as you vote these Hindu parties they will never allow to celebrate Christmas Eve and New Year's Eve as a national festival of Nepal. त्यसकारण संविधानमा धर्मनिरपेक्ष लेखेको छ तर सनातन धर्मको रक्षालाई बाधक मान्ने भनेको छ नि डज इट मिन what does it mean? It means simply त्यो हिजो सनातन कालदेखि आएको सेनाले फुलपातीको बढाइ गर्ने जनै फेर्दाखेरि बिदा दिने यो प्रथालाई परिवर्तन गर्नुहुन्न भनेको कुरा नै हो यु हेभ टु अन्डरस्ट्यान्ड द्याट वे त्यसकारण I humbly request all the Christian communities, please, when the election is coming, doesn't matter, local election वडाको होस्, गाउँपालिकाको होस्, प्रदेशको होस्, संघीयको होस्, please don't look the face of the people or the contestants or the candidates. Oh, यो त जनजाति रहेछ त्यसलाई त भोट दिनु पर्यो भनेर राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङलाई भोट दियो भने के हुन्छ तपाईँ चिन्नुहुन्छ राजेन्द्र लिङ्गदेन चिन्नुहुन्छ कुन पार्टीको बुद्धिमान तामाङ कुन पार्टीको अब अनुहार हेरेर भोट दियो भने त्यस्तो ठाउँमा पुग्छ अनि मिनबहादुर विश्वकर्मालाई भोट दियो भने के हुन्छ काङ्ग्रेस त काङ्ग्रेस दलित त दलित बट शेखर कोइरालाले हिन्दू राज्य स्थापना गर्दा यो ठिक छ लोकतान्त्रिक प्रजातन्त्रमा हिन्दू राज्य हुनुपर्छ भन्ने मिनबहादुर विश्वकर्मा पुग्छ हजुर शङ्कर भण्डारी शेखर कोइराला सो दिज आर द थिङ्स यु सुड अलवेज किप इन माइन्ड while voting for the local, state and the federal election. If you could do that, यदि तपाईले मान्छेको अनुहार नहेरेर पार्टीको त्यो चाहिँ के अरे इलेक्सन गर्ने मान्छेको म्यानिफेस्टो घोषणा पत्र हेरेर भोट दियो भने आजको यो पोलिटिकल अवेयरनेसले सार्थकता प्राप्त गर्यो भन्ने संकेत हुन्छ यदि फेरि पनि ललितपुरबाट के भन्छ नवराज सिलवाल र यो चाहिँ मनन बहादुर अमात्य जस्तो मान्छे चाहिँ जितिरह्यो भने 12 वर्ष बाइबल पढायो म रामायण पढामा भन्दिनँ किन म 12 वर्ष बाइबल पढायो मुक्तिदाताको भनेर सोधेको So don't do the mistakes. Okay? Thank you very much.
very much for very attentive listening.